मिडियाकर्मी रवि लामिछानेले चितवन क्षेत्र नम्बर दुई बाट अरू प्रतिस्पर्धीलाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट शानदार रूपमा विजय हासिल गरेका छन् रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले देशभरिबाटै निकै राम्रो संख्यामा समानुपातिक तर्फको मत प्राप्त भएको छ यो मतको रेसियो हेर्दा लामिछानेको पार्टीलाई समानुपातिकबाटै कम्तीमा दस सिट प्राप्त हुने अनुमान गरिएको छ यो सँगै उनी सांसदमा चौथो ठुलो पार्टी हुन सङ्केत पनि देखिएको छ त्यसैले अब एमालेको तथा काङ्ग्रेसको जसको सरकार पनि रवि लामिछानेको पार्टीलाई सरकारमा समावेश गर्नुपर्ने अवस्था आएको छ यो अवस्थामा रवि लामिछानेले उप प्रधानमन्त्री बन्दै सरकारमा जान सक्नेछन् ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती दर्शकबिन अन्तत मिडियाकर्मी रवि लामिछानेले चितवन क्षेत्र नम्बर दुईबाट अरू प्रतिस्पर्धीलाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट शानदार रूपमा विजय हासिल गरेका छन् गत वर्ष मात्र राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेर सो पार्टीका सभापति भएका रवि लामिछानेले आफूले त भारी मतान्तरले विजय हासिल गरेका छन् नै आफूसँगै आफ्नो पार्टीबाट अरू पाँचजनालाई पनि जिताएका छन् अझ रमाइलो प्रसङ्ग के भने उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा तेस्रो स्थान हासिल गरिरहेको छ अझै पनि उनको पार्टीले ती स्थानमा अग्रता लिइरहेको छ दर्शकबिन त्यसैले रविको पार्टीले प्रत्यक्षबाट कम्तीमा नौ स्थान र समानुपातिकबाट कम्तीमा दस स्थान हासिल गर्दा उनको कम्तीमा उन्नाइस सिट यसपटक प्रतिनिधि सभामा हुने भएको छ यो सङ्ख्या भनेको एमालेको सरकार बने पनि वा काङ्ग्रेसकै सरकार बने पनि उनी सरकारमा जानका लागि काफी हुनेछ जसका कारण रवि लामिछानेले अब नेपालको उप प्रधानमन्त्री बन्ने अवस्था आएको छ यस्तै रवि लामिछानेले चुनाव जितेको केही घण्टामै नयाँ योजनाहरू समेत घोषणा गरेका छन् उनी र उनका पार्टीको उम्मेद्वारहरूको विजय अवस्थासँगै रविको घोषणाबारे यहाँ एक रिपोर्ट तयार गरिएको छ यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला गौन र रह सब्सक्राइबसँगै रहेको थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला दर्शकिन यसपटकको सभाको निर्वाचनका लागि चितवनको क्षेत्र नम्बर दुईबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका रवि लामिछानेले छानेले आफ्ना निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार रमेश श्रेष्ठलाई चौतिस हजार एक सय बैसठी मतान्तरले पराजित गरेका छन् रवि लामिछानेले छानेले उनपचास मत प्राप्त गरी शानदार विजय हासिल गरेका छन् रविको निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले पन्ध्र हजार उनासय मत ल्याएका छन् भने नेकपा एमालेका भक्त श्रेष्ठले चौध हजार छ सय उनापचास मत ल्याउँदै तेस्रो स्थान रहेका छन् दुई सालको निर्वाचनमा चितवन दुईबाट एमालेका भक्त पोखरेल निर्वाचित भएका थिए भने यसपटक उनी रविको अघि निरहर साबित भएका छन् दर्शक बिनी यसरी चितवन क्षेत्र नम्बर दुईबाट भारी मतान्तरले विजय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई जिताउने जनताका लागि जाँच दिन गइरहेको बताएका छन् आफू निर्वाचित भएको केही छेडमा सामाजिक सञ्जालमा आफ्ना मतदाता र शुभेक्षकहरूलाई धन्यवाद दिँदै उनले यस्तो लेखेका छन् सो जाँच आजैबाट सुरु भएको उनको भनाइ छ रवि लामिछानेले चुनाव जितेपछि राजनीतिमा निर्वाचित हुनु भनेको विजय हुनु नभएको बताएका छन् उनले फेसबुकमा यस्तो लेखेका छन् यो त जाँच दिन जानका लागि सक्षम हुनु मात्र हो म मा आजबाट जा दिन जाँदैछु जसको नतिजा पाँच वर्ष भित्र मात्र आउँछ दर्शक बिन रवि लामी विजयसँगै उनको विजय जुलुस गर्ने तयारीमा रहेका कार्यकर्ता तथा शुभचिन्तकहरूलाई उनले अवीर जात्रा सहितको विजय जुलुस नगर्ने निर्देशन दिए बरु आफूले धन्यवाद सभा गर्ने पनि उनले बताएका छन् त्यसपछि बिहिबार दिउँसो तीन बजे उनको पहिलो धन्यवाद सभा आयोजना गरियो लामिछानेले कुनै विजय ऱ्याली नगर्ने भन्दै चितवन तिनका तीनवटा स्थानमा धन्यवाद ऱ्याली गरिने जानकारी दिए सोही क्रममा उनले धन्यवाद रयालीमा आफूलाई फुलमाला र अबिरले केही पनि नलाउन उनले मतदाताहरूलाई आग्रह गरेका छन् दर्शक पनि रविले विजय भएको केही घण्टापछि आज दिउँसो तिन बजे गेस्ट हाउस चोकमा धन्यवाद सभा आयोजना गरेका छन् सो सभामा उनले सबैलाई धन्यवाद दिनका साथै आफ्नो भावी योजना पनि बताएका छन् रविले आग्रह गरे अनुसार उनको धन्यवाद सभामा आएकाहरूले रविलाई बधाई आए स्वरूप फुल गुच्छा दिएका छन् सो क्षेत्रमा रविलाई बधाई ज्ञापन गर्नेहरूको निकै ठुलो ओहिरो लाग्यो दर्शक पनि यसै गरी उनले इच्छाकामना गाउँपालिका कार्यालय अगाडिको फुटबल ग्राउन्ड कुर्हिण्टार र कालिका नगरपालिकाको शहीद स्मृति क्याम्पस चौर पदमपुरमा पनि शुक्रबार धन्यवाद सभा गर्दैछन् भरतपुर दशमा जस्तै त्यहाँ पनि उनले समस्या र सुझाव गरी दुईवटा पेटिका समेत राख्न आग्रह गरेका छन् दर्शकबिन रवि लामी छानेले भनेका छन् भ्रष्टाचारीका सूचना मैले गर्नुपर्ने काम मलाई खबरदारी लेखेर पठाउनुहोला लामिछानेले लेखेका ले छन् माला अबिर खादामा हामीले गरेको खर्च प्राय विदेश जान्छ केही ल्याउनु पर्ने मन भए आफ्नै आँगन वा बाटोको एक थुङ्गा फूल भए पनि मलाई पुग्छ दर्शकविन्द अहिलेसम्म रवि सभापति भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर दुईमा सोभिता गौतमले काठमाडौँ क्षेत्र नम्बर छमा शिशिर खनालले काठमाडौँ क्षेत्र नम्बर सातमा गणेश पराजुरीले काठमाडौँ क्षेत्र नम्बर आठमा विजय भक्त श्रेष्ठ र ललितपुर क्षेत्र नम्बर तीनमा तोसीमा कार्कीले विजय हासिल गरिसकेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको एक वर्ष पनि नबित्दै जनताले रवि लामिछाने र उनका पार्टीका उम्मेद्वारहरूलाई निकै विश्वास गरेका छन् सोही कारण पनि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले देशभरिबाटै निकै राम्रो संख्यामा समानुपातिक तर्फको मत प्राप्त भएको छ यो मतको रेसियो हेर्दा लामिछानेको पार्टीलाई समानुपातिकबाटै कम्ती दस सिट प्राप्त हुने अनुमान गरिएको छ यो सँगै उनी सांसदमा चौथो ठूलो पार्टी हुन संकेत पनि देखिएको छ त्यसैले अब एमालेको तथा काङ्ग्रेसको जसको सरकार बने पनि रवि लामिछानेको पार्टीलाई सरकारमा समावेश गर्नुपर्ने अवस्था आएको छ यो अवस्थामा रवि लामिछानेले उप प्रधानमन्त्री बन्दै सरकारमा जान सक्नेछन् दर्शकबिन लामिछाने उप प्रधानमन्त्री बन्दै सरकारमा जानेबारे यहाँहरूको के सल्लाह छ कृपया यसबारे कमेन्ट बक्समा लेख्नुहोला यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला ब्युटी न्युज नेपाललाई सब्सक्राइब बन्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै एक घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला धन्यवाद